फुटिन्छ पत्ता जब खाताबाट सिटिन्छ शोभा अनि फुटिन्छ। हामी नेपाली भएर बाँच्न पाउनुपर्छ, हामी यो देशको सार्वभौम नेपाली नागरिक हुन्। त्यही सन्देश दिइराखेको छ, हामी राष्ट्रघाती संविधान संशोधनको पक्षमा। तिमीलाई हामीलाई चाहिएको छ निर्वाचन, स्थानीय निकायको निर्वाचन छ। यो देश कसैको पेरो होइन, हाम्रो पुर्खाहरूले आजको धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो बृहत् नेकपा एमालेको तर्फबाट र सिङ्गै नौदलको तर्फबाट चौहत्तर सालको मङ्सिरको मध्यभन्दा अगाडि नै निर्वाचनहरू गरिसक्नुपर्छ। तर अहिलेको सरकार तपाईँ हामीले देखेका छौँ, सरकार के गर्दैछ? निर्वाचन गराउन खोज्दैछ। सरकारलाई निर्वाचनको चासो छ? सरकारलाई निर्वाचनको चासो छैन। आयु मध्याउने कुरा छ, अनुचित उद्देश्यका साथ बनेको सरकार अनुचित उद्देश्य पुरा गर्न लागिराखेका छ। अहिले निर्वाचन गराउनु पर्ने अवस्था छ, नत्र संवैधानिक सङ्कट आउँछ। तर सरकार बेला न कुबेला असम्बन्धित कुनै सरोकार नभएको संविधान संशोधनको रट लगाइरहेको छ। संविधान संशोधन निर्वाचन गराउन, संक्रमणकाल टुङ्ग्याउन, निर्वाचन गराउनु पर्ने ठाउँमा संविधान संशोधन किन गर्नु पर्यो? र अहिले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावले निर्वाचनमा कहाँनिर सहयोग पुर्याउँछ? कतै सहयोग पुर्याउँदैन, कतै सहयोग पुर्याउँदैन, निर्वाचनसँग यो सम्बन्धित छैन। र यो प्रस्ताव अगाडि नबढाइ पास नगरी निर्वाचन गर्न नदिने कोही, म त्यसरी नदिने भन्दा हिजो संविधान जारी गर्न नदिनेहरू, संविधान चलाउनेहरू, संविधान च्यात्नेहरू अब संविधान संशोधन नभइकन निर्वाचन हुन नदिने, अर्थात् देशलाई घाटा नपारी, देशलाई नोक्सान नपारी, सार्वभौम सत्तामा प्रहार नगरी, स्वाधीनतामा नटेकिकन भोलि गएर देशको अखण्डतालाई अप्ठ्यारो पार्ने स्थिति, त्यसलाई कमजोर पार्ने अवस्था नबनाइकन निर्वाचन हुन नदिने भनेको थिए। यहाँ अवश्य नै अत्यन्तै गम्भीर षड्यन्त्र छ, अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, संविधान संशोधनको प्रस्ताव छ। हिजो मात्रै पनि सम्माननीय राष्ट्रपतिज्यूले प्रमुख पाँच दलका प्रमुख नेताहरूलाई छलफलका लागि आफ्नो सामनेमा राखेर छलफल गराउन आह्वान गर्नुभएको थियो। त्यहाँ पनि सरकार पक्षका नेताहरू भन्नुहुन्छ यो त संविधान संशोधनको बनाएको छ, त देशलाई नोक्सान पार्ने कुरा कहाँ छ यो प्रस्तावमा भनेर भन्नुहुन्छ। जुआडेले कौडा खेलाउँछ, कौडा पछार्छ, तर कौडा हार्ने जित्ने होइन, सम्पत्तिको हार जित हुन्छ। जुआडेले तासका पत्ती फ्याँक्छ, पत्ती पछार्छ, तासका पत्ती आर्जित गर्ने होइन, जित्नेले तासका पत्ती बोकेर घर लाने होइन, सम्पत्तिको आर्जित हुन्छ। संविधान संशोधनका नाममा प्रस्ताव अगाडि आएको छ, संविधान संशोधनका नाममा यो तासको पत्ता पछाडे जस्तै हो, तर यो राष्ट्रियतालाई आघात पार्ने कुरा यसले। त्यसकारण हामीले यसलाई हुन दिन्नौ भनेर भनेका हुन्। आदरणीय
कुरा, अङ्कित नागरिकको कुरा, भाषा सम्बन्धी हिन्दी भाषा घुमाएर लाग्ने कुरा र राष्ट्रिय सभालाई समानताको आधारमा निर्माण गर्ने वर्तमान संविधानको सन्तुलनलाई समाप्त गर्ने कुरा, यी सबै राष्ट्रघाती छ। तर एउटा कुरा आदरणीय मित्रहरू यो पनि भन्छु, एउटा कुरो चाहिँ संविधान प्रतिकूल पनि छ, सीमाङ्कनको कुरा संविधान प्रतिकूल पनि छ। र मैले यहाँ भनिरहनु पर्दैन, सर्वोच्च अदालतले 18 गते पुसमा जुन आदेश जारी गरेको छ, जुन निर्णय गरेको छ, त्यसलाई यहाँहरू सबैले पढ्नुभयो भने तपाईँ खुलस्त हुनुहुन्छ कि प्रदेश सभाको सहमति बेगर सीमाङ्कन प्रदेशहरूको सिमाना फेरबदल गर्न भोलिको प्रतिनिधि सभाले पनि सक्दैन। नेपाली जनता भुटान हुन तयार छैनन्। त्यस कारणले तपाईँहरूले चाहिँ केही मुठीभर लेन्डुङ दोर्जेहरूलाई कुर्ची देखाएर नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हामीलाई सौदाबाजी गरेर सत्ता जानेहरूको पनि नेपाली जनताले अनुहार देखे। त्यस कारणले मैले यही मनबाट भन्छु कि छिमेकीले हामी माथि जुन खालको हस्तक्षेप गरिराखेको छ, यो हस्तक्षेप बन्द गर्नुहोस्। त्यस कारणले नेपाल भनेको हिमाल हो, पहाड हो, तराई पनि हो। त्यस कारणले केही मुठीभर मान्छेले 90% जनताले बनाएको चाहिँ संविधानलाई 9% मान्छेले नमानेपछि हुने, ती 9% त होइनन्, उनी त वारेस हुन्, वारेस हुन्। अहिलेको नेपाली जनता टक्कर भनेको ती वारेसी त होइन,